मेरी भइसके मा कसम हैन अब यता उता मासाला यो त बम पुलिस हो भनेर मलाई देखि देखि हैन यता उता नराम्रो कामहरु गर्ला छैन 46 जना म्यादी प्रहरीहरू कारबाहीमा परेका छन् उनीहरूले के त्यस्ता काम गरे जसले गर्दा उनीहरू कारबाहीमा पर्नुका साथै जागिरबाट बर्खास्त पनि भएका छन् दर्शकबिन नमस्कार नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेका छौँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला विपरीत गतिविधि गरेको भन्दै कारबाहीमा परेका छन् म्यादी प्रहरीहरू कारबाहीमा परेका मध्ये सेवाबाटै बर्खास्त पनि परेका छन् कोही नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले कारबाहीमा परेका मध्ये मादक पदार्थ सेवन गर्ने अरूलाई दुर्व्यवहार गर्ने गाली गलौज गर्ने खटाएको ठाउँमा नजाने समयमा ड्युटी नआउने अनावश्यक टिका टिप्पणी गर्दै हिँड्ने कुटपिट गर्ने काम गरेको बताए कारबाहीमा परेका मध्ये एकजना भने बलात्कारको आरोपमा प्रहरी हिरासतमा छ उनी काठमाडौँमा उपत्यकामा खटेका थिए केसीका अनुसार म्यादी प्रहरीले 40 दिनसम्म नेपाल प्रहरीले जसरी व्यावसायिक आचरण पालन गर्नुपर्छ तर 46 जनाबाट गैर व्यावसायिक आचरण प्रदर्शन भएको र उनीहरूलाई कारवाही गरिएको केसी बताउँछन् सरकारले निर्वाचन प्रदर्शनका लागि 1,00,000 म्यादी प्रहरी भर्ना गरेको छ उनीहरू 40 दिनसम्म खटिनुपर्छ खटे बापत उनीहरूका लागि सरकारले 44,440 रुपियाँ तलब तोकिएको छ मन पऱ्यो भने लाइक कमेन्ट गर्न नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला